भइरहेको हो। हजुर सर भइरहेछ। एप्रिसिएसनसम्म भएको छ अलिक तल साटिदिनुहोस् त हजुर ठिक छ सर ल अब बुझ्दै पनि गरौँ होला है। एकैछिन सर त्यति त्यो अलिकति बाँकी भयो त्यतिमा चाहिँ साटिसकेन डिप्रिसिएसन चाहिँ तलको लेख्नु भएको छ टोटल अपरेटिङ एन्ड अदर एक्सपेन्सेस अझ प्र्याक्टिस गर्न भ्याइ कि भ्याएन? ल ठिक छ सर ल अब सार्न बाँकी भए एकछिन रोकेर बुझौँ होला है। अनि हामी फेरि हिजोको हाफ भएको थियो, आज हाफ कन्टिन्यू गरौँला। र हिजो हामीले मर्कन्डाइज पर्चेज बजेट, त्यसपछि अकाउन्ट रिसिभेबल बजेट अनि क्यास बजेट हामीले बनायौँ। र मास्टर बजेटमा अलिकति कम्प्लिकेसन भनेको क्यास बजेटमा हो। अब क्यास बजेट बनाइसके पछाडि अब आज हामी तयार पार्छौँ बजेटेड इन्कम स्टेटमेन्ट र बजेटेड ब्यालेन्स सिट। र हामीले मास्टर बजेटिङको प्रब्लम गर्दाखेरि अब सुरुमै भनेका थियौँ अब हरेक एउटा पेजमा एउटा बजेट बनाउँदा हुन्छ। अब मर्कन्डाइज पर्चेज बजेट हामी एउटा पेजमा बनाउँछौँ, अकाउन्ट रिसिभेबल बजेट अर्को पेजमा, अनि क्यास बजेट त धेरै चाहिन्छ एउटा पेजमा पनि अट्ला कि नअट्ला। र साथसाथै हामीले क्यास बजेट बनाउनको लागि अब हिजो त हामीले सिम्पलवाला केस गरेको भयो र अलिकति कम्प्लिकेट केसमा हामीले वर्किङ नोट नै फेरि क्यास बजेटको लागि चाहिने वर्किङ नोट नै एक पेज एक्स्ट्रा फेरि बनाउनु पर्छ। अब त्यो हामी बिस्तारै पढ्छौँ। अब हिजो क्यास बजेट, त्यस्तै गरी मर्कन्डाइज पर्चेज बजेट तयार पारिसकेपछि र क्यास बजेट बनाइसकेपछि हामी बनाउँछौँ बजेटेड इन्कम स्टेटमेन्ट। र सुरुमै हामीले यो सबै बनाउनु पर्ने कारणले गर्दाखेरि पहिल्यै मेन्टली प्रिपेयर भएर अब फर्स्टमा हामी मर्कन्डाइज पर्चेज बजेट, त्यसपछि अकाउन्ट रिसिभेबल बजेट, त्यसपछि क्यास बजेट, त्यसपछि क्यास बजेटको लागि चाहिने एउटा एक पेज पुरै वर्किङ नोट छुटाउनु पर्ने हुन्छ र त्यसपछि हामी बनाउँछौँ बजेटेड इन्कम स्टेटमेन्ट। र इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै हामी अब जुन 3 मन्थ्सको स्टेटमेन्ट तयार पारेर भनेको हुन्छ त्यो 3 मन्थ्समा हामीले इन्डिभिजुअल मन्थमा कति सेल्स गरेका छौँ
त्यसबाट हामी इन्कम स्टेटमेन्ट सुरु गर्छौं। त्यसैले सबभन्दा फर्स्ट हामी राख्छौं बजेटेड सेल्स र हामीले जनवरी फेब्रुअरी मार्चको लागि गर्दै छौं भने तीनैवटाको क्वेशनमा दिएको सेल्स हामी सुरुमै लेख्छौं। त्यसले 4,50,000 प्लस 4 लाख प्लस 5 लाख तीनैवटा एड गरेपछि हाम्रो आउँछ 13,50,000। यो पनि सुरुमै ट्रिट गर्दा हुन्छ। हामीले यो भन्दा अगाडि सेल्स मर्कन्डाइज पर्चेज बजेटमा पनि राख्ने गर्छौं, जुन हामीले सबभन्दा फर्स्टमा बनाउने हो। अनि मर्कन्डाइज पर्चेज बजेट बनाउँदाखेरि नै यो सेल्सलाई हामीले इन्कम स्टेटमेन्टमा पनि सुरुमै सबै टोटल सेल्सहरू जोडेर सुरुमा यहाँ राख्दा पनि हुन्छ। मर्कन्डाइज पर्चेज बजेटमा चाहिँ सेल्समा ग्रस प्रॉफिट घटाएर कस्ट अफ गुड्स सोल्ड निकालिन्छ। इन्कम स्टेटमेन्टमा चाहिँ सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाएर ग्रस प्रॉफिट लेख्ने गरिन्छ। तर एक्चुअली क्वेशनमा दिएको त ग्रस प्रॉफिट 40% दिइरहेको हुन्छ। त्यसैले इन्कम स्टेटमेन्टमा पनि हामीले सुरुमै जब हामी सेल्स मर्कन्डाइज बजेटमा ट्रिट गर्छौं, मर्कन्डाइज बजेटमा ट्रिट गर्नुको साथसाथै यो इन्कम स्टेटमेन्टमा पनि सुरुमै ट्रिट गर्दा हुन्छ, ताकि हामीलाई कन्फ्युज नहोस् र पछि फेरि ट्रिट गर्नुपर्छ भन्ने नहोस्। त्यसरी पोस्टिङ गरेको हिसाबले नै हामीले मार्क्स पाउने कारणले गर्दा जब जब जुन ठाउँमा हामी आइटमहरू ट्रिट गर्छौं एकैपटक त्यो एउटा आइटमलाई सबै ठाउँमा ट्रिट गर्यो भने हाम्रो छुट्ने पनि हुँदैन र कन्फ्युजन पनि हुँदैन र पछि मिस्टेक हुने चान्स पनि हुँदैन। अब मर्कन्डाइज पर्चेज बजेटमा सेल्समा ग्रस प्रॉफिट घटाएर कस्ट अफ गुड्स सोल्ड निकालिन्थ्यो भने इन्कम स्टेटमेन्टमा राख्ने बेला तीनैवटाको एकैपटकमा हामी टोटल राख्छौं। सो जनवरीको सेल्स 450, फेब्रुअरीको सेल्स 4 लाख र मार्चको सेल्स 5 लाख जोडेर 13,50,000 आउँछ। र क्वेशनमा ग्रस प्रॉफिट 40% दिएको छ भने कस्ट अफ गुड्स सोल्ड 60% हुन्छ र सेल्स सधैँ 100% हुन्छ। र यो 100% सेल्समा 60% कस्ट अफ गुड्स सोल्ड हामीले माइनस गर्यो भने यहाँ आउँछ ग्रस प्रॉफिट 40% अन सेल्स। तर यहाँ राख्ने बेला हामी तीनैवटाको टोटल एकैपटकमा राख्छौं। त्यसैले तीनैवटा एड गर्यौं, टोटल सेल्स 13,50,000, यसको 60% कस्ट अफ गुड्स सोल्ड निकाल्यो 8,10,000 र माइनस गरे पनि भयो अथवा 13,50,000 को 40% ग्रस प्रॉफिट यसरी निकालेर राख्दा पनि भयो। बुझ्यो है? यहाँसम्म सुरुमै ट्रिट गर्दा हुन्छ है। क्लियर भयो सर, क्लियर भयो। अनि ग्रस प्रॉफिट आइसकेपछि यसमा हामी लेस गर्छौं अपरेटिङ एन्ड अदर एक्सपेन्सेस। जति पनि अरु खर्चहरू हामीले गरेका हुन्छौं ती खर्चहरू अब हामी अपरेटिङ एन्ड अदर एक्सपेन्सेसमा ट्रिट गर्छौं। र क्याश बजेटमा जति पनि खर्च आइटमहरू हामीले ट्रिट गरेको छ त्यो सबै यहाँ आउँछ। र यहाँ अझ एक्स्ट्रा एउटा आइटम आउँछ, त्यो डेप्रिसिएसन। डेप्रिसिएसन भन्ने आइटम खर्च हो तर नन क्याश, पैसा बाहिर नभइकन खर्च हुने कारणले गर्दाखेरि क्याश बजेटमा चाहिँ पैसा बाहिर नजाने भएकोले हामी क्याश बजेटमा पोस्टिङ गर्दैनौं। तर इन्कम स्टेटमेन्टमा चाहिँ पैसा बाहिर गए पनि नगए पनि हामीले चाहिँ पोस्टिङ गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ हाम्रो डेप्रिसिएसन एउटा आइटम एक्स्ट्रा हामी ट्रिट गर्छौं। ल अब हिजोको हामीले क्याश बजेट हेरेर यो अपरेटिङ एक्सपेन्सेसमा, सेलिङ एक्सपेन्सेसमा इन्ट्रेस्ट आइटमहरू सबै हामी यहीँबाट सार्छौं है। यहाँ हेरौँ ल, हिजो हामीले गरेका थियौं अपरेटिङ एक्सपेन्सेस 67,500, 60,000, 75,000 कहाँबाट आयो त भन्दाखेरि क्याश बजेटमा हैन सर? हजुर क्याश बजेटमा हेरौँ ल। अपरेटिङ एक्सपेन्सेस सेल्सको 15% भनिरहेछ। 67,500 हो, सेल्सको 15%। यो तीनैवटा आइटम
यहाँ हामीले जोडेर राखेको ल त्यहाँ लगेर राखेको होइन हजुर यो जति पनि खर्चहरू छ अपरेटिङ एक्सपेन्सेस तीनटा एड गर्ने इन्कम स्टेटमेन्टमा देखाउने सेलिङ एक्सपेन्सेस तीनटा आइटम एड गर्ने अपरेटिङ एक्सपेन्समा देखाउने तर फिक्स एसेट्स पर्चेस गरेको चाहिँ यो खर्च होइन यो त हामीले एसेट्स किनेको हो यसलाई चाहिँ हामीले एसेट्समा देखाउँछौँ र यसमा काट्ने डेप्रिसिएसन चाहिँ हाम्रो खर्च हुन्छ त्यो चाहिँ हामी त्यहाँ देखाउँछौँ त्यसैले फेरि हामी इन्कम स्टेटमेन्टमा आउने हो भने बुझ्यो है क्याश बजेटमा भएका खर्चहरू हामी यहाँ देखाउँछौँ अपरेटिङ एक्सपेन्सेस तीनवटा महिनाको जन फेब मार्चको जोड्यो टोटल हाल्यो 2,02,500 सेलिङ एक्सपेन्सेस पनि तीनवटा महिनाको हामीले एड गर्यौँ यहाँ देखायौँ 57,500 अनि इन्ट्रेस्ट अन लोन याद छ है हामीले मुनि 35,000 को 700 रुपैयाँ ब्याज आछ यो 35,000 त लोन तिरेको भयो यहाँ लोन लिएको यहाँ लोन तिरेको देखाउनु परेन तर ब्याज त हाम्रो खर्च हो यो 700 रुपैयाँ हामीले इन्ट्रेस्ट अन लोन चाहिँ खर्च भएकोले यहाँ देखाउनु पर्यो अनि क्वेशनमा हामीलाई डेप्रिसिएसन चाहिँ 10% डेप्रिसिएसन चार्ज गर भनिरहेछ क्वेशनमा हेरौँ है 10% यहाँ भनेछ हेरौँ ल डेप्रिसिएसन पर इयर विल बी 10% हरेक वर्ष डेप्रिसिएसन हामी 10% लिने भनेको कारणले गर्दाखेरि अब के को 10% लिने त भन्दा जति रुपैयाँ बराबरको एसेट्स हामीले यो 3 महिनामा युज गरेका छौँ त्यति रुपैयाँको चाहिँ हामीले डेप्रिसिएसन काट्नु पर्ने हुन्छ र क्वेशनमा लास्ट इयरको ब्यालेन्स सिटमा 1,50,000 फिक्स एसेट्समा दिइरहेछ र हामीलाई जनवरी महिनामा 1,50,000 पर्चेस गर्ने भनिरहेछ र यो दुवै एड गरेपछि हामीसँग जनवरी महिनामा नै 3 लाख रुपैयाँको फिक्स एसेट्स हुन्छ र जनवरी फेब्रुअरी मार्च 3 महिना पुरै युज गरेपछि 3 लाखको 10% निकाल्दा एक वर्षको 12 महिनाको डेप्रिसिएसन आउँछ डिभाइड बाइ 12 गर्यो भने 1 महिनाको आउँछ अनि इन्टु 3 गर्यो भने 3 मन्थ्सको आउँछ र यसरी हामीले 3 महिनाको डेप्रिसिएसन देखायौँ 7,500 खर्च आइटमलाई मात्र हामी यहाँ देखाउँछौँ एसेट्स पर्चेस गर्दाखेरि पैसा बाहिर गएको छ भने त्यो खर्च होइन त्यो हाम्रो क्यापिटल एक्सपेन्डिचर हुन्छ त्यसलाई हामी एसेट साइडमा देखाउँछौँ अपरेटिङ एक्सपेन्सेसहरू मात्र यहाँ देखाउँछौँ र यो चारैवटा एड गरेपछि हाम्रो आउँछ टोटल अपरेटिङ एन्ड अदर एक्सपेन्सेस 2,78,200 भयो र माथि निकालेको ग्रस प्रफिट 5,40,000 मा यो 2,78,200 माइनस गरेपछि हाम्रो आउँछ नेट इन्कम 2,61,800 जसलाई अब हामीले कहाँ देखाउनु पर्ने हुन्छ त नेक्स्ट ब्यालेन्स सिटमा रिटेन अर्निङमा एड गरेर देखाउनु पर्ने हुन्छ त्यसैले रिटेन अर्निङ भनेको हामीले कमाएको नाफामा डिभिडेन्ड बाँडिसकेपछि बाँकी रहेको नाफा हो यो अनि यसरी हरेक वर्ष यसमा नाफा कमाउँछौँ डिभिडेन्ड बाँड्छौँ र यो पैसामा जम्मा गर्दै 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 आजको दिनसम्म आइपुग्दा कति भएको छ र यो 3 महिनाको एन्डमा पनि हामीले यो वर्ष भएको नाफालाई एड गरेर देखाउनु पर्ने हुन्छ जुन हामी देखाउँछौँ नेक्स्ट ब्यालेन्स सिटमा ल यति आइटममा कुनै कन्फ्युजन छ भने सोधौँ होला र यो खर्चहरू पनि हामीले क्याश बजेट तयार पार्दाखेरि नै यहाँ ट्रिट गर्दा हुन्छ है पछि ट्रिट गरेर राख्न नपर्ने गरी यस्ता किसिमका खर्चहरू जुन हामीले क्याश बजेटमा राखेका छौँ क्याश बजेटमा पनि राख्ने यहाँ पनि एकैचोटि राख्दा हुन्छ पछि राख्छु भनेर पछि राख्नै नपर्ने गरी वान टाइम नै हामी दुईटा ठाउँमा ट्रिट गर्छौँ कुनै आइटम आएकोमा कुनै कन्फ्युजन छ हाम्रो बजेटेड इन्कम स्टेटमेन्टमा राम्रोसँग हेरौँ यदि कुनै सार्न बाँकी छ भने सारौँ पनि होला र बुझेर सारौँ र कुनै ठाउँमा कन्फ्युजन छ भने सोधौँ ल स्टेटमेन्ट कम्प्लिट भएको हो र सबै आइटमहरू कुन कसरी आएको बुझेको हो
ल अब यसरी मास्टर बजेटमा धेरै गाह्रो भनेको क्याश बजेट हो। त्योभन्दा अगाडि अकाउन्ट रिसिभेबल बजेट अलिक गाह्रो हुन्छ। क्याश बजेट भनेर अघिल्लो बजेट होइन सर? हजुर, अब मर्कन्डाइज त्यस्तै हो। अनि यो इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट खालि त्यहाँ आउने आइटमलाई यहाँ हामीले पोस्टिङ मात्र गर्ने हो, त्यसैले खासै गाह्रो हुँदैन। र अकाउन्टमा भनिहालेँ है, पोस्टिङको हिसाबले मार्क्स आउने कारणले गर्दाखेरि जति बुझेको छ जति याद छ त्यो पोस्टिङ गरेर आउने हो, क्वेसन चाहिँ नछोड्ने। फेरि 30 मार्क्समा आयो भने हामीसँग अर पनि हुँदैन, कम्पलसरी गर्नै पर्ने हुन्छ। हामीसँग चोइस नभएपछि जति आउँछ त्यति गर्ने। सकेसम्म धेरै टाइम दिएर प्र्याक्टिस गर्यो भने हामी मजाले गर्न सक्छौँ इक्जाममा। अब अहिलेसम्म रुटिन नआएको हिसाबले हाम्रो इक्जाम पनि अब 10 अगाडि सायद नहोला। र अब तिहार छठपछि भयो भने त प्र्याक्टिस गर्न पनि धेरै टाइम पुग्छ है, त्यसैले टाइम मिलाएर प्र्याक्टिस गरौँ होला। अब गरिन्छ सर। ल अब ब्यालेन्स सिटहरू हेरौँ ल। ल अब लास्ट टाइम बनाउँछौँ बजेटेड ब्यालेन्स सिट फर फर्स्ट 3 months एन्डिङ मार्च। अर्को पेजमा हो सर? अब हुन त धेरै छैन है, अब अहिले अट्छ भने त्यही बनाए नि हुन्छ। ए अट्ने रहेछ। तर बोर्ड इक्जाममा गर्दाखेरि चाहिँ नयाँ नयाँ पेजमै गर्दा हुन्छ। र हामीले बनाउने ब्यालेन्स सिटमा चाहिँ दुईटा एमाउन्टको कोलम हालौँ है, किनकि वर्किङ नोट्स धेरै गर्नुपर्ने हुन्छ। अनि वर्किङ नोट्स हामी भित्रको कोलममा गर्छौँ अनि बाहिर चाहिँ हामी एमाउन्ट राख्छौँ। र हामीले हिजो पनि भनेका थियौँ यसरी ब्यालेन्स सिट तयार पार्दाखेरि सुरुमै यहाँ आउने आइटम्सहरू पछि ट्रिट गर्छु भनेर नबसिकन फर्म्याट सुरुमै बनाइदिने। अझ सकिन्छ भने त क्वेसन पाउन अगाडि नै बनाउँदाखेरि हाम्रो टाइम पनि धेरै कन्ज्युम हुन्छ। अब क्वेसन आउँछ 100% नै, अब आउँछ भन्ने कुरा थाहा भएपछि पहिल्यै मेन्टली प्रिपेयर भएर यो ठाउँमा यो प्रब्लम गर्ने, यो ठाउँमा यो प्रब्लम गर्ने, अब यो प्रब्लमको लागि यति पेज लाग्छ, त्यही अनुसारले मार्जिन छुटाएर जुनसुकै नम्बरमा आए पनि हामीले चाहिँ पहिल्यै मेन्टली प्रिपेयर गरेर गऱ्यौँ भने अझ इक्जाममा हाम्रो केही टाइम चाहिँ बच्छ, जसले गर्दाखेरि हामी धेरै क्वेसन एटेम्प गर्न सक्छौँ। अब नभए त अब हेर्ने बेला 4 hours भन्ने हुन्छ, कति धेरै टाइम त लाग्छ, तर इक्जाममा 4 hours पनि भ्याउँदैन। ल अब बनाइसकेको हो हाम्रो फर्म्याट। ल अब भर्न पनि सजिलो छ। यसमा हामीले हिजो पनि भन्यौँ क्वेसनमा दिएको ब्यालेन्स सिट र अहिले बनाउने ब्यालेन्स सिटमा आउने आइटम सबै यिनीहरू नै हो। अनि त्यहाँ चाहिँ 3 महिना अगाडिको दिएको हुन्छ, हामीले यहाँ 3 महिना काम गरेपछिको पोस्टिङ गर्छौँ। यदि कुनै आइटम्समा उसले चेन्ज भयो, कुनै एक्स्ट्रा इन्फर्मेसन दिएको छ भने त्यो थपेर हामी देखाउने हो, दिएको छैन भने पुरानै हाल्ने हो। जस्तै शेयर क्यापिटल क्वेसन पुरै पढ्यो हामीले, शेयर क्यापिटलको बारेमा केही भनेको छैन, त्यसैले क्वेसनमा पनि शेयर क्यापिटल को लाकै दिएको छ, हामीले पनि डाइरेक्ट पोस्टिङ मात्र गर्ने। त्यसलाई पल्लो चाहिँ राइटपट्टिको राख्नुको कारण के छ सर? हजुर, शेयर क्यापिटललाई यता राखिए, यतापट्टिकोमा राखिएन, यही हुन्छ नि त। यो क्यापिटल एन्ड लायबिलिटिज क्वेसन हेरौँ है एकचोटि फेरि। अमाउन्ट दुईटा छ, यतापट्टिको अमाउन्टमा राखिएन नि भन्नु। ए यस्तो हो नि त, हामीले वर्किङ नोट भए मात्र यो भित्र कोलममा गर्ने हो कि मेन कोलम त यो हो। हाम्रो क्वेसनमा त एउटै मात्र कोलम दिइरहेछ, हामीले यहाँ यसरी भित्र वर्किङ नोट गर्नु छ, त्यही भएर हामीले यो एक्स्ट्रा कोलम बनाएको है। ल शेयर क्यापिटल क्वेसनमा हामीले पढ्यौँ, लास्ट 3 months को ब्यालेन्स सिटमा पनि को लाकै दिइरहेछ। क्वेसन हामीले पुरै पढ्यौँ, क्यापिटलको बारेमा कुनै
कहीँ ठाउँमा केही पनि इन्फर्मेसन दिएको छैन, त्यही भएर यहीँ डाइरेक्ट हामीले 4 लाख राख्यौँ। मानौ यदि क्वेसनमा ल्याङ्ग्वेजमा हामीलाई यो 3 महिनामा भनौँ न जनवरी महिनामा हामीले 3 लाख रुपियाँको सेयर इस्यु गर्यो भनेर क्वेसनमा ल्याङ्ग्वेजमा भन्यो भने अनि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यो सेयर क्यापिटललाई यहाँ भित्र कोलममा हाल्ने 4 लाख अनि त्यसमा एड गर्ने न्यू इस्यु अफ सेयर भनेर नयाँ सेयर इस्यु गरेको छ 3 लाख अनि भित्र कोलममा 4 लाख प्लस 3 लाख जोडेर बाहिर कोलम बुझ्यो है। यहाँ त इस्यु गरेको छैन त्यही भएर हैन, त्यही भएर एज इट इज। अनि रिटेन अर्निङ क्वेसनमा 60,000 दिइरहेछ, हामीले यहाँबाट निकाल्यौँ नेट इन्कम 2,61,800 आइरहेछ। यो दुवै हामी सधैँ नेट इन्कम भनेको रिटेन अर्निङमा हामी जोड्छौँ, त्यसैले हामीसँग भएको अलरेडी भएको रिटेन अर्निङ 60,000 मा यो 3 महिनामा काम गरेर आउने नेट इन्कम 2,61,800 एड गर्ने भित्र कोलममा, त्यसलाई देखाउने बाहिर कोलममा 3,21,800। हामीले यो सबै क्वेसनबाट हेर्दैछौँ है, त्यसैले हेर्ने बेला क्वेसनको हेर्ने आइटमहरू एमाउन्ट राख्ने बेला नयाँ राख्ने। अब अकाउन्ट पेबलको केसमा क्वेसनमा क्वेसनमा पनि अकाउन्ट पेबल छ, तर त्यहाँको चाहिँ डिसेम्बरको हो, हामीले यहाँ राख्ने भनेको मार्चको हो। र यो अकाउन्ट पेबल त हामीले मर्कन्डाइज पर्चेज बजेट तयार पार्दाखेरि नै आइसकेको हुन्छ, त्यही बेला नै सुरुमै ट्रिट गर्दा पनि हुन्छ, अथवा त्यहाँ मर्कन्डाइज पर्चेज बजेटमा हामीले ट्रिट गरेको आइरहेको हुन्छ यो, त्यसरी क्याश बजेटमा आइरहेको हुन्छ यो। अनि जब यो अकाउन्ट पेबल देख्न आउँछ तब डाइरेक्टै ब्यालेन्स सिटमा त्यही टाइममा पोस्टिङ गर्यो भने छुट्ने मिस्टेक हुने चान्सेस हुँदैन। सक्यो हाम्रो क्यापिटल एन्ड लायबिलिटी साइड तीनटा एड गर्दाखेरि आइरहेछ 9,90,800। अकाउन्ट पेबल कहाँबाट ल्याइएको हो सर? अकाउन्ट पेबल हामीले सुरुमै ल्याएका थियौँ, दुई ठाउँमा ट्रिट गरेको छ हामीले। यहाँ हेरौँ, एउटा यहाँ छ मार्चको 2,70,000, उसले के भनेको छ जनवरीको फेबमा तिर्ने, फेबको मार्चमा तिर्ने अनि मार्चको चाहिँ हाम्रो अकाउन्ट पेबलको रूपमा आउँछ। यहाँबाट पनि हामी बुझ्न सक्छौँ, यही कुरालाई यहाँबाट पनि आउँछ, यही त हो मर्कन्डाइज पर्चेज बजेट जानको फेबमा तिर्ने, फेबको मार्चमा तिर्ने, यो 270 मार्च महिनाको हामीले अप्रिलमा तिर्ने हो, यो भनेको ब्यालेन्स सिटमा देखाउनु पर्यो हामीले। बुझ्यो है, यो मर्कन्डाइज पर्चेज बजेट बनाउँदा चाहिँ आइसकेको हुन्छ यो 270। मर्कन्डाइज पर्चेज भनेकै अब सबभन्दा फर्स्टमा हामीले बनाउने केस। ल अब यो हामीले क्वेसनमा दिएको ब्यालेन्स सिट हेर्यौं। ल क्वेसनमा शेयर क्यापिटल दिएको छ एज इट इज पुरानो, रिटेन अर्निङ यो पुरानोमा नयाँ जोडेर हामीले टोटल हाल्यौं। अकाउन्ट पेबल यो चाहिँ डिसेम्बरको हो, हामीले चाहिँ यहाँ मार्चको हाल्ने, तर कोइन्सिडेन्टली यहाँ अमाउन्ट सेम भइरहेछ है, डिसेम्बरको पनि यही छ मार्चको पनि यही छ। मार्चको हाल्नु पर्ने हो, तर त्यो सेम भएको हुनाले दुईटै एउटै जस्तो। हजुर हजुर है, फेरि पछिदेखि त्यही एज इट इज सारेको भन्ला नि, एज इट इज हैन है। ल एसेट साइड भयो, अब लायबिलिटी साइड भयो, अब हामी एसेट साइड हेर्छौं। र एसेट साइडमा फिक्स एसेट्स दिइरहेछ पहिल्यै हामीसँग यो 3 महिनाको हिसाब सुरु गर्न अगाडि नै अलरेडी हामीसँग 1,50,000 को फिक्स एसेट्स थियो। अनि यहाँ क्वेसनमा भनेको छ यो एकाउन्टिङ इयरमा हामीले फिक्स एसेट्स किन्यो भनेको छ। फिक्स एसेट्स कस्टिङ ₹1,50,000 will be acquired at the beginning of the January। अनि जनवरीको सुरुमा हामीले अर्को 1,50,000 को एसेट्स किन्यो भनेपछि पहिला भएको 1,50,000 र अहिले 1,50,000 किनेपछि 3 लाख को भयो हामीसँग। अनि 3 लाख को एसेट्स फेरि यहाँ युज गरेको छ डेप्रिसिएसन 7,500 हामीले एसेट्स युज गरे बापत डेप्रिसिएसन काटेको छ, त्यो हामीले लेस गर्नुपर्ने हुन्छ। त्यसले क्वेसनमा दिएको ब्यालेन्स सिटको 1,50,000 मा एड गर्ने, भित्रको कोलममा न्यू पर्चेज भनेर 1,50,000 टोटलमा 3 लाख रुपैयाँ को एसेट्स देख्न आउँछ। र 3 महिना युज गरे बापत हामीले डेप्रिसिएसन काटेका छौं 10% ले 7,500, र यो 3 लाखमा यो 7,500 घटाएपछि यहाँ हाम्रो देख्न आउँछ बाहिर कोलममा 2,92,500। बुझ्यो है? ल बुझ्दै सार्दै पनि गरौँ। हजुर, यो 3 लाखमा यो 7,500 माइनस गरेर 2,92,500 राखेको।
र अब पालो आउँछ इन्भेन्ट्रीको। क्वेसनमा दिएको इन्भेन्ट्री हामीले मर्कन्डाइजमै ट्रिट गर्यौं। अब यहाँ आउने इन्भेन्ट्री चाहिँ मार्च महिनाको इन्भेन्ट्री, यो पनि मर्कन्डाइज पर्चेज बजेटबाट आउँछ। हेरौँ ल, यहाँ लेखेको छ हामीले नोटको रूपमा फ्रम मर्कन्डाइज पर्चेज बजेट भनेर। कुन चाहिँ आउँछ यो? मर्कन्डाइज पर्चेजबाटै थाहा हुन्छ सुरुमै। यो मार्च महिनाको क्लोजिङ स्टक अफ मार्च महिना यो 2,70,000 ल, यो पनि हाम्रो मर्कन्डाइज पर्चेज बजेटबाटै आउँछ सुरुमै। यहाँ आउने बित्तिकै यो आइटम यहाँ जान्छ भन्ने कुरा हामीलाई पहिल्यै थाहा हुन्छ, सुरुमै ट्रिट गर्दा पनि हुन्छ। ल, इन्भेन्ट्री पनि हाम्रो आयो 2,70,000। त्यसपछि अकाउन्ट रिसिभेबल पनि हामीले माथि वर्किङ नोट गरेर ट्रिट गरेका छौं। यही हो 2,64,000। नेक्स्ट ब्यालेन्स सिट अकाउन्ट रिसिभेबल बजेट तयार पार्दाखेरि नै यो हामीले 264 सुरुमै, पछि ट्रिट गर्छौं भनेर बसिराख्नै पर्दैन, सुरुमै पोस्टिङ गर्दा हुन्छ। अकाउन्ट रिसिभेबल फ्रम फर्स्ट वर्किङ नोट 264। अनि लास्टमा क्याश बजेटबाट आइरहेको थियो मार्च महिनाको क्याश, यो पनि हामीले क्याश बजेट सकिने बित्तिकै यही डाइरेक्ट पोस्टिङ गरिदिनु हुन्छ। 1,65,300 आइरहेछ। र यो भएको सबै क्वेसनमा भएको आइटमहरू ट्रिट गरिसकेपछि ब्यालेन्स गर्ने, इक्वल आयो भने हामीले गरेको हिसाब मिल्यो भन्ने कुरा प्रुफ हुन्छ, इक्वल आएन भने मिलेन। यदि टाइम छ भने एकचोटि रिभिजन गर्ने, हुन त यो क्वेसन लास्टमा गर्दा राम्रो हुन्छ। फेरि सुरुमै गयो भने त 4 घण्टा यही हिसाबले खाइदेला। त्यसैले सुरुमा पहिला सजिलो आफूलाई कन्फिडेन्स भएको छिटो सकिने क्वेसनहरू पहिला गरेर भ्याउने, अनि लास्टमा 101 घण्टा अनि 1.5 घण्टा बाँकी हुँदा मात्रै यो गर्ने है। सुरुमा कहिले पनि नगर्ने यो। अलिकति माथि सेन्सिटिभ माथि भयो। धेरै कुराहरू छ है। अब 2-4 वटा प्र्याक्टिस नगरेसम्म अलिकति सुरुमा गाह्रै हुन्छ। अब टाइम चाहिँ म्यानेज गरौँ होला। भोलि शनिबार छ, सकेसम्म दिनभरि टाइम मिलाएर यो गर्दा हुन्छ है। यो केसलाई केयरलेस गरौँ होला, हुन्छ र गाह्रो भनेर पहिल्यै गिभ अप पनि नगरौँ होला। अब एक्जाममा कुनै अप्सनै हुँदैन, ट्राई गर्यो भने नसकिने केही छैन, त्यसले ट्राई चाहिँ गरौँ। यदि सुरुमा गाह्रो भए यही हिसाबलाई पहिला हेर्दै सार्ने, बुझ्ने कोसिस गर्ने, नबुझे फेरि हेर्ने, यही हिसाबलाई 4-5 टाइम्स प्र्याक्टिस गर्दा पनि माइन्डमा फर्मेट सेट हुन्छ है। कुनैमा मर्केन्डाइल नबनायो भने जस्तो टाइम चाहिँ बनाउनै पर्छ सर। हजुर, कुन चाहिँ मर्केन्डाइल बनाउनै पर्छ सबैले। मर्कन्डाइज नबनाइकन हिसाब कहाँ सुरु हुन्छ? त्यो त बनाउनै पर्यो नि। यहाँ हेर त कतिवटा धेरै आइटमहरू मर्कन्डाइजबाट आउँछ। यो 2018 मा त रिक्वायरमेन्टमा त्यो भनेर आइन्छ, अनि त्यो हामीले बनाउनु चाहिँ पर्दैन। बनाउनु परिहाल्यो नि, किनभने हेरौँ त एउटा यो मार्चको यो इन्भेन्ट्री चाहिन्छ, यो मेटेरियल पर्चेज क्याश बजेटमा चाहिन्छ, यो अकाउन्ट पेबलमा चाहिन्छ। त्यो त उसले नसोधे पनि हामीले बनाउनु पर्छ है। यो नबनाइकन यो पर्चेजै आउँदैन।
सबैले बुझेको छ है? यदि कुनै कन्फ्युजन छ भने सोध है। ल एकपटक राम्रोसँग हेरौँ होला, सुरुदेखि लास्टसम्म क्वेसन पनि र हिसाब पनि। भएको हो। सकियो सकियो। सकिए मेरो साथीहरु, मैले त सकेँ है। ल यो सक्यो भने यी क्वेसनहरु प्र्याक्टिस गर्नु पर्यो। 74 72 पहिले त यही गर्छु सर म एकदम क्लियरसँग। अनि हजुर एकदमै 4-5 टाइम चाहिँ गर्दा पनि हुन्छ। अनि सबै आइटम्सहरु राम्रोसँग क्लियर भइसकेपछि गर्दा पनि हुन्छ। मेहनत चाहिँ गर्नु पर्यो है। ब्याकग्राउन्ड एकाउन्ट नभएको न केही छैन, अब सबैलाई त्यस्तै हो। अकाउन्ट भन्ने मात्र हो। अकाउन्ट पढ्ने पनि त्यही हो, नपढ्नेहरूलाई पनि त्यस्तै हो। अब अहिले हामीले गरेको चाहिँ 2016 को क्वेसन नम्बर 1 भयो। हजुर त्यो 30 मार्क्समै के होला सर? अब फर्स्ट प्रायोरिटी त 30 मा आउने चान्स त्यसैको छ हैन? त्यो हेर 20 मा थियो होला, यो 16 मा त त्यो बेला ओल कोर्स हो नि त। हजुर 60 मार्क्सको एक्जाम हुन्थ्यो त्यो बेला। अब फर्स्ट प्रायोरिटी हो, सेकेन्ड प्रायोरिटी सीबीपी एनालाइसिस हो। दुईटामा एउटा आउँछ। कि त्यो आउँछ कि यो आउँछ। अब यो 30 आयो भने त्यो 15 मा आउँछ, त्यो 30 आयो भने यो 15 मा आउँछ। हजुर आउन चाहिँ दुईटै आउने रहेछ। आउन चाहिँ दुईटै आउँछ। आउन त हामीले पढेको सबै आउँछ नि। पढेको सबै आउँछ, कुनै 30 कुनै 15 कुनै 5।
त्यसरी आउने भयो। त्यो विधि त त्यो पनि बुझिएको छु। अब के गर्नु त, अर्को प्रब्लम देखाउँ त। हो यार, कन्फ्युज चाहिँ छु। दुनियाँ अब के गर्नु त, नयाँ अर्को एउटा हिसाब हेर्ने हो त यहीँ। ठिकै छ नि त। म यो स्टप सेयर गरेर अर्को चाहिँ खोलौँ। हजुरले पढाउनु खोजिसक्यो कि हामीले गर्ने भनेपछि? मैले पढाउन खोजेको, अब टाइम हुन्छ बाँकी छ। सर। लगभग जाउँ सर, अगाडि जाउँ न त। हुन्छ 35 मिनट बाँकी छ है। बाँकी छ सर, झन्डै आधा घन्टा। आधा घन्टा भन्दा बेसी छ। जाउँ सर, जाउँ। अब यो क्वेसनहरू मैले यहाँ राखिदिएको छु है, यो हस्, 1874। त्यसैले एउटा एउटा पेजमा एउटा एउटा क्वेसन छ। क्वेसन पढ्दै पेन्सिलले अन्डरलाइन लगाउँदै याद गर्नुपर्ने नोटहरू अन्डरलाइन गर्दै प्र्याक्टिस गरौँ। अब त्यस्तो हिजै राखिसकेको छ यो। र अब आज गर्ने यस्तै हो। अब नर्मली हाम्रो फर्मेट भइहाल्यो। त्यसैमा अब अलिअलि केसेसहरू नयाँ नयाँ थप्दै जान्छ। फर्मेट त एउटै हो, अब बेसिक कन्सेप्ट यो फर्मेटको कन्सेप्ट भइहाल्यो। अब प्रब्लमहरू प्र्याक्टिस गर्नु पर्यो, अनि त्यहाँ जुन जुन कन्फ्युजन पोइन्टहरू छ त्यो कन्फ्युजन पोइन्टहरू क्लियर हुनु पर्यो है। अब म यो रोकेर अर्को चाहिँ खोल्छु है। अब एउटा हिसाब गर्दाखेरि 2टा पिरियड 3टा पिरियड जान्छ।
एकछिन हेरौँ ल 2016 एकछिन ल म सेयर गर्छु पहिला स्क्रिन देखियो 2016 को मेकअप खुल्दै छ देखियो हजुर ल अब यो पनि क्वेशन त्यही पढ्ने हो सुरुमा फर्मेटहरु बनाउने हो क्वेशन पढ्दै जाने हो जुन जुन जहाँ ट्रिट हुन्छ त्यसलाई ट्रिट गर्दै पोस्टिङ गर्दै जाने हो ल अब यहाँ यस्तो भन्छ हेरौँ ल द ब्यालेन्स सिट एन्ड अदर अपरेटिङ बजेट अफ अ कम्पनी हेज बीन समराइज बिलो ब्यालेन्स सिट 31 डिसेम्बर 2015 को यहाँ पनि हामीलाई 31 डिसेम्बर 2015 को बनाएर दिएको छ यसको मतलब अब हामीले बनाउनु पर्यो जनवरी फेब्रुअरी मार्च को 2016 को जन फेब मार्च को बनाउनु पर्यो 3 महिनाको मात्रै बनाउने छ सधैँ 3 महिनाकै बनाउँछ सोच है नोभेम्बर र डिसेम्बर चाहिँ त्यहाँ अब खासै चाहिएन भनेपछि हैन चाहिन्छ नोभेम्बर अकाउन्ट रिसिभेबल बजेटको लागि चाहिन्छ अप्रिल चाहिँ मर्कन्डाइज पर्चेज बजेटको लागि चाहिन्छ अनि आइटमहरु हेरौँ ल इक्विटी शेयर क्यापिटल अघि जस्तै हो 10 लाख रुपैयाँ छ ल्याङ्ग्वेजमा के भनेको छ भने उले भने अनुसार शेयर इस्यु गर्यो भन्छ अब 2 लाख को शेयर इस्यु गर्यो भन्यो भने 10 मा 2 लाख जोड्ने 12 लाख राख्ने के पनि भनेको छैन भने यो 10 लाख एज इट इज हामी देखाउँछौँ जन फेब मार्च 31 मार्च को डिसेम्बरमा ब्यालेन्स सिटमा अब यहाँ अकाउन्ट पेबल भनेको छ यसको बारेमा पनि बुझिहाल्यो आइटम सबै सेमै छ हेरौँ ल हामीले अहिले भर्खरै गरेकोमा पनि यही तीनटा आइटम थियो यहाँ पनि यही तीनटा आइटम छ है अकाउन्ट पेबल यो डिसेम्बरको हो हामीले अब यहाँ नयाँमा राख्नुपर्ने हुन्छ 31 मार्च को अनि रिटेन अर्निङ दिइरहेछ 1 लाख अनि हामी इन्कम स्टेटमेन्ट बनाएर जुन नेट प्रफिट आउँछ त्यो यसमा एड गरेर गर्छौं अनि एसेट साइडमा मेसिनरी एन्ड प्लान्ट दिएको छ मर्कन्डाइज इन्भेन्टरी दिइरहेछ यो भनेको हामी अहिले मर्कन्डाइज पर्चेज बजेटमा ओपनिङ स्टकको रूपमा यसलाई ट्रिट गर्छौं अनि मार्च महिनाको फेरि यही ठाउँमा क्लोजिङ स्टकको रूपमा अकाउन्ट रिसिभेबलको आइदा भइहाल्यो अकाउन्ट रिसिभेबल बजेट बनाएर हामी निकाल्छौं र क्याश एट बैंक क्याश बजेट स्टार्ट गर्नको लागि यो 24000 बाट हामी ओपनिङ सुरु गर्छौं ल यो लास्ट 3 मन्थ क्याश एट बैंक भने क्याश इन ह्यान्ड भने जस्तो सबै एउटै हो अनि सेल्स दिइरहेछ नोभेम्बर डिसेम्बरको चाहिँ एक्चुअल सेल्स हो जन फेब मार्च अप्रिलको चाहिँ हाम्रो बजेटेड सेल्स भयो अनि त्यसपछि 20% अफ सेल्स विल बी इन क्याश अब यो ट्रिट गर्न जानिहाल्यो हामीले यस्तै क्वेशन गरेका थियौं एन्ड क्रेडिट सेल्स विल बी रियलाइज्ड 50% in the month of sales 30% in the next month of sales same language छ यो अलिकति चेन्ज छ यसपछि and 18% in the following next month of sales and bad debts will amount to 2% of the credit sales rate अब हामीले हिजो गरेको र आज गरेकोमा नयाँ कुरा आयो यो bad debts 2% को हिजो गरेकोमा के थियो जुन महिना बेच्यो त्यही महिनामा क्रेडिट सेल्स को 50% कलेक्सन हुन्छ एक महिनापछि 30% कलेक्सन हुन्छ 2 महिनापछि 20% कलेक्सन हुन्छ भन्थ्यो अब यहाँ पनि 20% नै हो तर 2% चाहिँ ब्याड डेट्स भएको रहेछ अब यो ब्याड डेट्स भएपछि खर्च हुन्छ यसलाई हामी देखाउनु पर्ने हुन्छ इन्कम स्टेटमेन्टमा एउटा नयाँ आइटम यो आइराछ 2% ब्याड डेट्स त्यसपछि ग्रस प्रॉफिट 50% अफ सेल्स यो बुझिहाल्यौ मर्कन्डाइजमा सेल्समा ग्रस प्रॉफिट घटाएर हामी कस्ट अफ गुड्स सोल्ड निकाल्छौं अनि पर्चेज अफ मर्कन्डाइज विल बी पेड इन द नेक्स्ट मन्थ अफ पर्चेज यो पनि हामीले बुझिहाल्यौ जति पर्चेज गर्छौं त्यसको एक महिनापछि पे गर्ने भनिरहेछ भनेको जानको फेबमा फेबको मार्चमा जानमा चाहिँ डिसेम्बरको हाल्नु पर्यो
अनि एडमिनिस्ट्रेटिभ एन्ड डिस्ट्रिब्युसन कस्ट अदर देन डेप्रिसिएसन अफ रुपिस 20,000 विल बी 25% अफ द ग्रस सेल्स। उसमा जति सेल्स दिएको छ त्यसको 25% चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ एन्ड डिस्ट्रिब्युसनमा खर्च हुन्छ। अनि डेप्रिसिएसन चाहिँ 20,000 छ भनिरहेछ। अनि डेप्रिसिएसन चाहिँ हामी मात्र इन्कम स्टेटमेन्टमा हाल्छौँ, क्यास बजेटमा यसलाई नहाल्ने। अनि एन्ड दे विल बी पेबल द मन्थ वेन दे बिकम ड्यू। अनि यो खर्चहरू जुन महिना हुन्छ त्यही महिना पे गर्ने भनेको छ। ज्यानको ज्यानमै फेबको फेबमै भनेको हो यसको मिनिङ। अन्त कम्पनी विल रिमेन अ मिनिमम क्यास ब्यालेन्स अफ रुपिस 20,000। कम्पनीको पोलिसी अनुसार कम्पनीको अफिसमा कमसेकम 20,000 क्यास सधैँ भइराखेको हुनुपर्छ अरे। एन्ड मर्कन्डाइज इन्भेन्ट्रिज सफिसियन्ट टु नेक्स्ट मन्थ सेल्स निड। ल यो ल्याङ्ग्वेज बुझ्यो है, यसको मिनिङ के हो? अब अर्को महिना सेल्स गर्नको लागि जति कस्ट अफ गुड्स सोल्ड चाहिन्छ अघिल्लो महिना हामीसँग स्टक हुनुपर्छ भनेको। फेब्रुअरीमा जति कस्ट अफ गुड्स सोल्ड चाहिन्छ जनवरीमै स्टक हुनुपर्छ भनेको। सेम ल्याङ्ग्वेज हामीले अगाडिको क्वेसनमा पनि गरेको हो। र त्यसपछि द कम्पनी विल बाई अ मेसिन एट द कस्ट अफ रुपिस 3,50,000 अन 1 Jan 2016। 2016 को 1 Jan नै हामीले 3,50,000 को मेसिन किन्ने भनिरहेछ। अघि जस्तै एसेट्स देखाउनु पर्यो एउटा ज्यानमा, अर्को ब्यालेन्स सिटमा एड गर्नु पर्यो, अनि डेप्रिसिएसन यहाँ 20,000 काट्नु पर्यो। एन्ड ट्याक्स पेबल इन द मन्थ अफ मार्च 1 लाख भनेको छ। मार्च महिनामा ट्याक्स तिर्ने भन्छ 1 लाख रुपियाँ, मार्च महिनामै देखाउने। त्यसपछि अर्को प्याराग्राफमा द कम्पनी हेज इन्टर्ड इन्टु एग्रिमेन्ट विथ द एनसिसी ब्याङ्क फर अ सफ्ट लोन टु मिट क्यास डिफिसियन्सी। यहाँ पनि यदि क्यास डिफिसियन्सी नेट डेफिसिट देखिन आयो भने एनसिसी ब्याङ्कबाट सफ्ट लोन लिने रे। अन्त बोरोइङ विल बी इन मल्टिपल अफ 5,000। बोरो गर्ने बेला 5,000 को मल्टिपलमा बोरो गर्ने। एन्ड रिपेमेन्ट इन रुपिस 1,000। र रिपे गर्ने बेला हामीले 1000 को मल्टिपलमा रिपे गर्ने। अन्त ब्याङ्क विल चार्ज 12% पर एनम एज इन्ट्रेस्ट अन द एमाउन्ट अफ लोन ड्यू भनेछ। र जति लोन देखिन आउँछ जति लोन 12% ब्याज तिर्नु पर्यो वार्षिक। यही छ क्वेसन। नयाँ भनेको एउटा यहाँ ब्याड डेट्स आइरहेछ। अब यो लोनको त हामीले गरेर हेर्न बाँकी छ। अनि क्यास कलेक्सन यहाँ भन्ने बेला यही भन्छ ल, क्यास कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट बनाऊ भन्छ, मर्कन्डाइज पर्चेस बजेट बनाऊ भन्दैन। तर नभने पनि हामीलाई त चाहिन्छ, यहाँ बनाउनु पर्यो। त्यसपछि बजेटेड इन्कम स्टेटमेन्ट अनि फेरि बजेटेड ब्यालेन्स सिट हामीले बनाउनु पर्यो। क्लियर छ क्वेसन? एकदम क्लियर। ल मर्कन्डाइजको यही बनाएका छौँ। क्वेसनमा जान फेब मार्च अप्रिलको हामीले बनाउनु पर्यो। यो त अब फर्मेट क्लियर भयो होला? नभए बनाउँदै गर्ने कि अहिले तुरुन्तै, कि मैले बुझाउँ मात्र? के गर्ने? बुझाउँ मात्रै सर। ल त ल यो त आइडिया भइसकेको छ नि त अब है। हजुर हजुर। क्वेसनमा यो सेल्सहरू दिएकै छ। हजुर। ग्रस प्रफिट 50% भनेको छ। 8 लाख को 50% 4 लाख, कस्ट अफ गुड्स सोल्ड पनि 4 लाख। हजुर। 9 लाख को 50% 450, कस्ट अफ गुड्स सोल्ड पनि 450। ठ्याक्कै हाफ हाफ हुने भयो हाम्रो फेब मार्च र अप्रिलको। अनि यो लाइन चाहिँ मिस्टेक छ है, यो लाइन नबनाउने। अनि एड गर्नु पर्यो एन्डिङ इन्भेन्ट्री। के भन्छ यसको बारेमा? फेब्रुअरीमा चाहिने कस्ट अफ गुड्स सोल्ड अघिल्लो महिना जानमा स्टकमा हुनुपर्छ भनेकोले यही 450 यहाँ क्लोजिङ स्टकको त्यो डार्क बनाउनु भएकोलाई नबनाउनु भने हामीले यो चाहिदैन। यो यसैमा त यो घटाउने हो हामीले। यो 450 फेब्रुअरीको कस्ट अफ गुड्स सोल्ड अघिल्लो महिना जानको क्लोजिङ। एकदम जानको क्लोजिङ भनेको भोलिपल्ट फेरि के हुन्छ? फेबको ओपनिङ हुन्छ। यही पैसा यहाँ आउँछ, यही पैसा आउँछ। फेरि मार्चको क्लोजिङको रूपमा फेबमा आयो, फेबको क्लोजिङ भोलिपल्ट मार्चमा फेरि ओपनिङमा गयो। अनि लास्टमा यो जुन मार्चमा यो 4,50,000 छ, अप्रिल महिनाको कस्ट अफ गुड्स सोल्डको यही सार्ने हो। अनि यो 4,50,000 लास्ट भयो। लास्ट भएपछि हामीले के गर्नुपर्ने हुन्छ? ब्यालेन्स सिटमा देखाउने बेला यही 4,50,000 देखाउने। मर्कन्डाइज पर्चेस बजेटको साथसाथै ब्यालेन्स सिटको फर्मेटमा यो पैसा पनि तुरन्तै पोस्टिङ गरिदिइहाल्ने। त्यसले गर्दा फेरि ट्रिट गरिराख्नु पर्दैन। त्यो टेबलहरु बनाइराख्ने सबै बनायो भने पोस्ट गर्न सजिलो हुने हुन्छ। त्यसैले क्वेशन दिन अगाडि नै पहिले बनाएर बस्दा हुन्छ। हामीले पढेको सबै च्याप्टरबाट क्वेशन आउँछ, त्यसलाई मेन्टली प्रिपेयर गर्ने। म सुरुमा यो क्वेशन गर्छु, यसको फर्मेट यो हुन्छ,
अनि एक पेज मार्जिन राख्ने हुन्छ इन केस के भइहाल्यो भने इक्जाममा पेज थप्न पाइहाल्छ प्रब्लम हुँदैन फेरि अर्को क्वेशनको लागि पनि त्यही अनुसारले फर्मेट बनाउने माइन्डमा सेट गर्ने यो पहिला म गर्छु यसपछि यो गर्छु यसको लागि यो चाहिन्छ अनि पहिल्यै हामीले तयार भएर बस्यो भने हाम्रो धेरै टाइम सेभ हुन्छ है ल अब यसरी मर्कन्डाइज पर्चेज बजेट बनाइसकेपछि अब थाहा छ है यो बिगिनिङ इन्भेन्ट्री त्यहाँ ब्यालेन्स सिटमा दिएको राख्ने हो यो 4 लाख एउटा अनि हामीले चाहिँ नेक्स्ट ब्यालेन्स सिटमा राख्ने यहाँ यो 5 लाख हो यो होइन यो एन्डिङ इन्भेन्ट्री यो 4,50,000 हो अनि क्वेशनले के भनेको छ जुन महिना हामीले मर्कन्डाइज पर्चेज गरेको छ यसको पेमेन्ट अर्को महिना गर्ने भनेकोले यो जानको 450 फेब्रुअरीमा आउँछ फेब्रुअरीको 5 लाख मार्चमा आउँछ मार्चको 450 फेरि हामीले अकाउन्ट पेबलको रूपमा ब्यालेन्स सिटमा नेक्स्ट ब्यालेन्स सिटमा हामीले देखाउनु पर्ने हुन्छ यो 450 त्यसलाई पनि सुरुमै ट्रिट गर्दा भइहाल्यो र यो 450 पनि अकाउन्ट पेबलको रूपमा आउँछ यो 450 एसेट साइडमा जानको 450 त यता फेबमा पुग्दा 5 भयो नि सर हैन जानको 450 फेबमा देखाउने फेबको 5 लाख मार्चमा देखाउने मार्चको ब्यालेन्स सिटमा देखाउने बुझिन्छ है ल अब मेन गाह्रो पार्ट भनेको यही हो हाम्रो अकाउन्ट रिसिभेबल बजेट धेरै प्र्याक्टिस गर्नुपर्छ अब यहाँ 2% ब्याड डेट्सको पनि कुरा आइरहेछ अब यति बुझ्यो भने एकचोटि यो क्वेशन पनि हामीले घरमा फेरि ट्राई गर्दा हुन्छ यो क्वेशन पनि र क्याश बजेट पनि साथसाथै माथिल्लो त बुझिन्छ त्यो तलको 2% ल सेम यो पनि हिजो जस्तै हो त्यो त हिजो जस्तै टोटल सेल्स क्वेशनमा दिएको छ 6 लाख 7 लाख 8 लाख 9 लाख 10 लाख बनाउनु पर्ने जान फेब मार्चको तर यहाँ नोभेम्बर डिसेम्बर पनि देखाउनु पर्यो यसको 80% क्रेडिट सेल्स निकाल्यो 6 को 80% 480 7 को 80 560 8 लाखको 6,40,000 9 लाखको 7,20,000 10 लाखको 80,000 अनि क्वेशनले के भनेछ जति क्रेडिट सेल्स हुन्छ त्यसको 50% त्यही महिना कलेक्सन हुन्छ त्यसको 30% एक महिनापछि कलेक्सन हुन्छ अनि त्यसको 2 महिनापछि खास कलेक्सन हुनुपर्ने 20 हो तर 18% मात्र कलेक्सन हुन्छ रे नोभेम्बरको 4,80,000 क्रेडिट सेल्सको 18% मात्र पैसा उठ्ने भयो 2% चाहिँ ब्याड डेट्स हुने भएकोले यो ब्याड डेट्सलाई मुनि हालेको है ब्याड डेट्स एट रेट अफ 2% भनेर यो जुन 9,600 आइरहेछ यो नोभेम्बरको सेल्स 4,80,000 को 2% हो एकपटक सबैले आफ्नो क्याल्कुलेटरमा ट्राई गरौँ त के यो मिल्न आउँछ अनि याद हुन्छ हामीलाई नभए फेरि यो कहाँबाट आयो भने भइराख्ला यहाँ नोट पनि लेख्छ मैले 2% अफ नोभेम्बर क्रेडिट सेल्स यो 4,80,000 को 2% निकालौँ हाम्रो आउँछ 9,600 बुझ्यो है अब नोभेम्बरको गरे जस्तै फेरि डिसेम्बरको 5,60,000 को 50% 2,80,000 त्यही महिना उठ्छ 5,60,000 को 30% 1,68,000 एक महिनापछि ज्यानमा उठ्छ फेरि डिसेम्बरको 5,60,000 को 18% फेबमा उठ्छ 1,08,000 फेरि 2% ब्याड डेट्स हुन्छ 5,60,000 को 2% निकालौँ त यो 11,200 यो हाम्रो हुन्छ ब्याड डेट्स एट रेट अफ 2% अफ यो चाहिँ डिसेम्बरको त जसरी हामीले डिसेम्बर बनायौँ फेरि अब जानको हेरौँ जानमा क्रेडिट सेल्स 6,40,000 छ 6,40,000 को 50% त्यही महिना उठ्छ 30% एक महिनापछि उठ्छ 18% 2 महिनापछि उठ्छ अनि फेरि यो 2% ब्याड डेट्स 2% ब्याड डेट्स बुझेको छ ठीक छ सर अब ब्याड डेट्स भनेको कहिले हुन्छ जब हामी त्यो महिना पैसा उठाउने काम गर्न जान्छौँ अनि पैसा उठाउन गएपछि जब उठ्दैन अनि थाहा हुन्छ ब्याड डेट्स भनेर अब हामीले मार्च महिनासम्म हिसाब गर्छौँ भने मतलब मार्च महिनासम्म गएर बजारमा गएर पैसा उठाउन गयो अनि नउठेपछि थाहा भयो ब्याड डेट्स भनेर तर मार्च महिनापछिको अप्रिल मे जुन त हामीले अहिले बनाउँदैन त्यो त पछि बनाउँछ त्यसैले अब यो जुन फेब्रुअरी महिनाको छ नि यो 7,20,000 को 50% त्यही महिना उठ्छ 30% एक महिनापछि उठ्छ अनि बाँकी रहन्छ त यो 20% यो अब अगाडि पो यो महिनाहरुको गर्ने कारणले गर्दाखेरि ब्याड डेट भयो 18% उठ्यो 2% ब्याड डेट्स भयो भन्ने कुरा थाहा भयो मार्च महिनासम्म काम गर्ने भएकोले अब अप्रिल महिनादेखि त हामीले काम नै गरेको छैन भने मतलब पैसा उठाउन गएको छैन पैसा उठाउन नगएपछि थाहा हुन्छ ब्याड डेट्स भनेर
ब्याड डेब्स हुन पनि सक्छ पुरै उठ्न पनि सक्छ नि नगएपछि हामीले देखाउने बेला त उठ्न बाँकी भनेर त 20 देखाउनु पर्ने हुन्छ, 18 त देखाउन पाएन। हो, त्यही भएर यहाँ देखाउने बेला 20 हाल्ने है, 18 होइन। त्यसैले यो 7,20,000 को 20% निकाल्ने अनि हामीले देखाउने अकाउन्ट रिसिभेबलमा। त्यसैले यो हेर्नु त यो 1,44,000 आइरहेछ। यो आफ्नो आफ्नो क्याल्कुलेटरमा गरौँ त 7,20,000 को 20% हो। अगाडिको तिनटा चाहिँ 18% उठेको, 2% ब्याड डेट्स भएको हो। अब अप्रिलको त हामी कामै गरेको छैन, काम गर्ने पछि मात्र हो, त्यसैले पहिल्यै थाहा हुँदैन ब्याड डेट्स भयो भनेर। त्यसैले यो 7,20,000 को 20% देखाउने है, 18 होइन। अब फेरि अनि फेरि मार्चको 8 लाख को 50% त्यही महिना, 30% एक महिना पछि भनेको अप्रिलमा 240, अनि फेरि मेमा 20% त्यही 8 लाख को 20%, 1,60,000। यो 240 भनेको 8 लाख को 30%, अनि यो 1,60,000 भनेको 8 लाख को 20%। 20% यो। त्यसैले 240 र 160 चाहिँ मार्च महिनाको 30 र 20%, अनि 144 चाहिँ हाम्रो फेब्रुअरीको 20%। यो तीनटा एड गरेपछि हाम्रो आउँछ अकाउन्ट रिसिभेबल 5,44,000, जसलाई हामीले कहाँ देखाउँछौँ नेक्स्ट ब्यालेन्स सिटमा। र ब्यालेन्स सिट पनि यही बेला बनाएर पोस्टिङ गरिदिइहाल्ने। यो अकाउन्ट रिसिभेबल, माथिबाट अकाउन्ट पेबल, यो अकाउन्ट पेबल, यो फेरि कहाँ मर्कन्डाइज इन्भेन्ट्रीमा। त्यसैले हेर्नु त ब्यालेन्स सिटको तीनटा आइटम यहाँसम्म आइसक्यो। 450, यो 450, अनि यो 5,44,000। ल एकचोटि फेरि राम्रोसँग हेरौँ त, माथिदेखि तलसम्म कुनै आइटम आएकोमा कन्फ्युजन छ भने सोधौँ होला। राम्रोसँग बुझौँ, कुनै आइटम कन्फ्युजन छ भने। 2,40,000 चाहिँ 8 लाखको हो नि त। 8 लाखको 20%, 8 लाखको 30%, 30% है यो। 30%, यो चाहिँ 20% हो। तलको 1,60,000 चाहिँ 20% चाहिँ यो 8 लाखको 20%। त्यो 1,46 चाहिँ 1,44 चाहिँ यो फेब्रुअरीको क्रेडिट सेल्स 7,20,000 को 20% निकाले हो है। 2,16,000 चाहिँ 30% भयो। हजुर। 1,44,000 चाहिँ 20% भयो। हजुर। अब मार्चसम्म त तल 2% ब्याड डेब्टमा गएको छ। ब्याड डेब्टमा चाहिँ नोभेम्बर र डिसेम्बरको भएन। यो नोभेम्बर, यो डिसेम्बर, यो जनवरी। हामीले 3 महिनाको मात्रै बनाउनु पर्ने भयो हुनाले गएको। हजुर। नोभेम्बरको ब्याड डेट्स जानमा थाहा भयो। हजुर हो। डिसेम्बरको ब्याड डेट्स फेब्रुअरीमा थाहा भयो, जानको ब्याड डेट्स मार्चमा थाहा भयो। अनि यो खर्चहरू भएकोले यसलाई फेरि हामीले देखाउनु पर्छ है इन्कम स्टेटमेन्टमा। अहिले हामी देखाउँछौँ, अब आज त होइन, भोलि होला। नोभेम्बरको ब्याड डेट चाहिँ जनवरीमा आएर थाहा। नोभेम्बरको जनवरीमा हुन्छ ब्याड डेट्स, डिसेम्बरको फेब्रुअरीमा हुन्छ ब्याड डेट्स, जनवरीको ब्याड डेट। अब इन्कम स्टेटमेन्टमा हामीले ब्याड डेट्सहरु देखाउने बेला यही तीनटा जोडेर देखाउने। फेब्रुअरीको चाहिँ थाहा भएन, उता अकाउन्ट रिसिभेबलमा लाग्यौँ हैन हामीले 20%। फेब्रुअरीको त अब हामीले काम नै गरेको हुँदैन ब्याड डेट्स भन्नुको लागि त। त्यसले गएर पैसा उठाउनु पर्यो, अनि को उठेन भन्ने थाहा हुन्छ। उठाउनै गएको छैन ब्याड डेट्स भन्न मिल्छ। त्यही भएर यहाँ हामीले देखाउने वालामा चाहिँ 18 देखाउने, नदेखाउनेमा चाहिँ 20 देखाउने। ल अब यसरी अकाउन्ट रिसिभेबल बजेट बनाइसकेपछि हामीले बनाउनु पर्यो क्याश बजेट। अब यहाँ आउने आइटम्स नर्मली हामीलाई युज हुनै भयो होला। अब एउटा हामीले हिसाब गरिसकेका छौँ। ओपनिङ क्याश ब्यालेन्स, ब्यालेन्स सिटको क्याश
यसमा एड गर्ने टोटल क्याश रिसिप्ट क्याश सेल्स 20% भनिरहेछ हाम्रो कति छ जनवरी 8 लाखको 20% फेब्रुअरी 9 लाखको 20% मार्च 10 लाखको 20% यसरी 8 लाखको 20 1 लाख हैन यो त त्यहाँको छैन यो क्याश त्यहाँको छैन हामीले यो त हामीले यहाँ हेर्न पो यहाँ हेरेको यो जनवरी 60 है 9 लाखको 20% 9 दुना 80 1 लाखको 80 त्यसपछि 10 लाखको 20% 2 लाख पर्सेन्टेज मात्र लिएको हो माथि हेरेर है अनि टोटल कलेक्सन फ्रम अकाउन्ट लियो भइहाल्यो यो जनवरीको 5,74,400 फेब्रुअरीको 6,52,800 अनि 7,31,200 आइटम चढाउने यसरी तर जोड्ने बेला ज्यानको मात्र जोड्ने 24,000 1,60,000 र 5,74,400 एड गर्दा 7,58,400 लेस गर्नु पर्यो टोटल क्याश डिस्बर्समेन्ट मर्कन्डाइज पर्चेज हामीले सुरुमै वर्किङ नोटको रूपमा गरेका छौं जहाँ के भनेको छ पेड इन द नेक्स्ट मन्थ भनेको कारणले गर्दाखेरि जनवरीको फेब्रुअरीमा 450 फेब्रुअरीको मार्चमा 5 लाख मार्चको चाहिँ अकाउन्ट पेबलमा 450 यो कहाँबाट आयो त भन्दा ब्यालेन्स सिटमा दिइराछ फ्रम ब्यालेन्स सिट अफ लास्ट इयर डिसेम्बर महिनाको हामी जानमा कलेक्सन गर्छौं जानमा पे गर्छौं ल त्यसपछि एडमिनिस्ट्रेटिभ एन्ड डिस्ट्रिब्युसन कस्ट दिएको छ ग्रस सेल्सको 25% भनेको 2 लाखको 25 कति 8 लाखको 25% 2 लाख 9 लाखको 25% 2,25,000 10 लाखको 25% 2,50,000 अनि पर्चेज अफ मेसिन चाहिँ त्यहाँ ज्यानमा किन्ने भनेछ 3,50,000 अनि ट्याक्स तिर्ने भनेको छ मार्चमा 1 लाख अनि यो सबै एड गर्न मिल्छ यो सबै एड गरेपछि हाम्रो आउँछ टोटल क्याश डिस्बर्स नाम दिन्छु 50 675 850 र ए माइनस बी गर्नु पर्यो जनवरी महिनामा पैसा भित्र आउँछ 7,58,000 जबकि पैसा खर्च गर्नको लागि बाहिर जान्छ 9,50,000 भनेपछि के हुने भयो ए माइनस बी गर्दा माइनसमा आउने भयो 1,91,600 नेगेटिभमा जसलाई सी नाम दिन्छौँ फेरि त्यहाँ मिनिमम क्याश ब्यालेन्स 20,000 राख्नुपर्छ भनिरहेछ फेरि यो पनि जोडेपछि 20 जोड्दा 2,11,600 रुपियाँ हाम्रो देखिन्छ माइनसमा डेफिसिटमा हैन सर डेफिसिट हजुर अनि के गर्नुपर्ने हुन्छ त्यसपछि बोरो गर्नुपर्ने हुन्छ बोरो गर्दाखेरि 5,000 को मल्टिपलमा बोरो गर भनेछ त्यसले 11,600 भए तापनि हामीले यहाँ 15,000 बोरो गर्ने बेला डी आउँछ 2,15,000 अनि सी छ -1,91,600 यो र यो एड गर्दा यो नेगेटिभ यो पोजिटिभ जोड्ने बेला हाम्रो आन्सर आउँछ एन्डिङ ब्यालेन्स क्याश ट्रान्सफर टु नेक्स्ट मन्थ प्लस डी यो सी है 191,600 मा यो माइनस गरेपछि हाम्रो आउँछ 23,400 र जनवरीको क्लोजिङ ब्यालेन्स भनेको फेरि कहाँ आउँछ फेब्रुअरीको ओपनिङ हुन्छ ओपनिङमा जान्छ फेब्रुअरीमा बुझे बुझाछ सर एकपटक ट्राई गर्न सक्ला अब सकिएला सर एकचोटि ट्राई गरौँ अब यो सकिएन भने सर हुनुहुन्छ सोधौँला भोलि छँदै छ यो क्वेशनहरु पनि ट्राई गरौँ अनि यो माथि हामीले अघि लेखेको क्वेशनहरु पनि यो अर्कै फाइल भयो है यो त पठाइदिन्छु न सर हेर्नु पर्यो अहिले तुरुन्तै पठाइहाल्छु है फेरि बिर्सेला हस् सर हस् यही म अहिले तुरुन्तै गरिदिइहालौँ हजुर अघिको फाइलको त्यहाँ मुनि लेखेको नम्बरहरु 2018 2074 2062 72 अनि यो अहिले गरेको 2016 को मेकअप यसलाई चाहिँ रिपिट गर्ने
ल आयो है। हस् सर। ल एकपटक अब ट्राई गरौँ होला, यदि कुनै क्वेसन छ भने सोधौँ होला। ल अब हस् सर। नर्मली कन्सेप्ट भइहाल्यो, नबुझे फेरि हामी भोलि कन्टिन्यू गरौँला यसको है। हुन्छ। ल केही छ भने सोधौँ होला, अब नभए यही गरौँ, नभए यो एउटा के भ्याउँछ भने साह्रो होला। यो भएन, पहिला यो नै गर्नु पर्यो, पहिला मर्कन्डाइज नै बनाउनु पर्यो। त्यो सार्ने सर अब सबै हेरेर एकैचोटि बुझ्दै हुन्छ छ। हुन्छ, नभए एकैचोटि गरौँ न त। हजुर। अब जहाँसम्म मर्कन्डाइजमा त